यहाँ निर चाहिँ उम्रेको छ पानी. पहिला हामीले यहाँबाट पानी बोक्यो, लुगा धुनु यहीँ आउँथ्यो. हेलो एभ्रीवान, फेरि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ. अनि आज फेरि पनि सानो ब्लग लिएर तपाईँको बिचमा आएको छु. अनि आजको ब्लग चाहिँ माइता घरकै हो. हामी चाहिँ माइता घर जाँदैछु. जहिले हामी यहाँ ग्राउन्डमा आएर चाहिँ ब्लग गर्छु. हेर्दै गर्नुहोस् होला आजको भिडियो. आज चाहिँ घाम लागिरहेको छ. नानी कहाँ जानुभएको अरे भाइ? यतिर भन्नु अन्त. हेलो गाइस भन्दा नि कस्तो भयो? चिनीको पनि मिठो हुन्छ. हामी चाहिँ तल साथीले होमस्टे बनाएको छ अरे, त्यहाँ हेर्नु जाँदैछु. तपाईँहरूलाई पनि देखाउने छु त्यहाँको होमस्टेको भिडियो. हेर्दै गर्नुहोस् होला. ओह्रालो एघारो जाँदैछु चियासा खाएर पनि. आमा म यहाँनिर चाहिँ उम्रेको छ पानी. पहिला हामीले यहाँबाट पानी बोक्थ्यो, लुगा धुनु यहीँ आउँथ्यो. कस्तो तातो आउँछ यहाँ पानी. यो चाहिँ आफै उम्रेको पानी तातो हुन्छ भाइ. आमा कहाँबाट चाहिएको होला यो पानी? है तातो हुन्छ उम्रेको पानी. पिङ्क पनि रहेछ ऊ अनुसको हेल न. साथी चाहिँ छैन रहेछ, साथीको सासु गर्दै रहेछ. म भित्र गएर म तपाईँहरूलाई देखाउने छु. मिस्टेक चाहिँ यहाँ बनाएको भर्खर नयाँ बनाएको यो चाहिँ बनाउँदैछ. कुकुर छ क्या हो यहाँ.
यहाँ चाहिँ एक दिन बसेको 1500 तिन टाइम खाना खाएर चिया खाएर चाहिँ एकजनाको 1500 टोइलेट बाथरुम गिजर पनि हालेको छ मासु फुटाएर बनाएको यो त हामी देखेको है कलर पनि के मजाको चाहिँ हाम्रो माइजू बादमा हुँदैछ जे माइजू माइरहेछु चिया खानु निक्रो माइस ल छुर्पी ल छैन हामी चाहिँ यहाँ माइजूको माइरहेको छु अब चाहिँ हामी चर्च जाँदैछु माथि अब चर्चमा गएर हामी चिया खान्छु थाहै छैन सिधै जाउँ न घर भन न यसको नाम के हो रे बोल न लुङ्गा लुङ्गा भन ल कसको लुगा हो उफ्रिन्छ है ओ यो बोक्नु सक्दैन होला ल ल ल ऊ को हातेन त छ पाँच मिनट दस मिनट